हिज भएको घटनाको सम्भावित अभियुक्त अथवा आरोपी भरत नारदेनले सिंहमारी पार्टी कार्यालय अगाडि खुकुरी बोकेर हिँडिरहेको दावी गर्दै गोर्खा जनमुक्ति मोर्चा पार्टी युवा मोर्चाले एक प्रेस विज्ञप्ति जारी गरी दोषीलाई चाँडोभन्दा चाँडो पक्राउ गर्ने माग गरेका छन्। उक्त विषयमा गोर्खा जनमुक्ति मोर्चा टकभर भ्याली युवा मोर्चा अध्यक्ष विजय मंगर साथै गोर्खा जनमुक्ति मोर्चा टाउन कमिटी युवा मोर्चाका सविद राईले उक्त प्रेस विज्ञप्ति मार्फत यसरी बताएका छन्। सर्वप्रथम जय गोर्खा। गोर्खा जनमुक्ति मोर्चा टकभर समष्टि युवा मोर्चाका उपसभापति म विजय मंगर, विशेष गरेर आजको यो प्रेस भेला गर्नुको मेन हाम्रो उद्देश्य के थियो भन्दाखेरि, हिजोको दिन 12 जनवरी 2022 समय 5:30 बजेतिर है बिहिबार हाम्रो गोर्खा जनमुक्ति मोर्चा पार्टी कार्यालयको अघि जुन प्रकारको घटना घट्यो, जुन प्रकारको यहाँनिर है ती व्यक्तिहरू आएर यहाँनिर नराम्रो प्रकारको शब्दहरू गरे, ती व्यक्तिहरू विशेष गरेर सोम निवासी भरत तामाङ जो प्रजातान्त्रिक मोर्चाका केन्द्रीय समितिका एक सदस्य पनि हुनुहुन्छ र उहाँलाई हामी टकभर समष्टि युवा मोर्चाको तर्फबाट उहाँलाई भन्दा पनि प्रशासनलाई के भन्न चाहन्छौँ भने, लगभग हामीले हिजोको घटना विषयलाई लिएर यो अहिलेको समयसम्म तपाईँको झन्डै अब तपाईँको 24 घन्टा हुन आँटिसकिसक्यो है, त्यसको रिजल्ट अहिलेसम्म हामीले केही पनि पाएको छैनौँ र फेरि प्रशासनलाई हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ, जुन घटना घट्यो हिजो ती व्यक्तिहरूले खास चाहिँ गर्नु चाहेको चाहिँ के हो, ती व्यक्तिहरूलाई पनि प्रश्न गर्न चाहन्छौँ, गर्न चाहेको उनीहरूको इन्टेन्सन मेन विचार चाहिँ के विचारले चाहिँ उहाँहरू मद मदिरा पिएर है र हात हतियार लिएर पार्टी अफिस कार्यालय अगाडि आएर नराम्रो नराम्रो मुख छाडेर मान्छेलाई धम्काउने मार्ने काट्ने जुन उहाँहरूले त्यो प्रकारको व्यवहार गरे, यो चाहिँ यस्तो खालको यो एन्टी सोसाइटी एक्टिभिटिजहरू चाहिँ यो एउटा पार्टीको तर्फबाट मात्रै होइन, यस्तोको कार्यहरूको विरोध चाहिँ प्रत्येक गाउँ समाजका व्यक्तिहरू अनि प्रत्येक सङ्गठनहरूले अगाडि आएर दिनुपर्छ, किनभने यो व्यक्तिहरूले यस्तो प्रकारको घटनाले चाहिँ हामी पार्टीलाई मात्रै असर पार्दैन, म यही भन्न चाहन्छु र यही भन्न चाहन्छु उहाँले गर्न चाहेको चाहिँ के हो, खास अध्यक्ष विमल गुरुङलाई धम्काउनु खोजेको हो कि हामी टकभर समष्टिलाई धम्काउनु खोजेको हो या के गर्न खोजेको हो, यस्तो घटना एकपल्ट मात्र होइन बारम्बार घट्दैछ, हामीले कहिले पनि उहाँहरूको पार्टी कार्यालय अगाडि गएर हामीले कहिले पनि त्यो प्रकारको व्यवहार गरेको छैनौँ अहिलेसम्म, तर अब पानी नाकदेखि माथि आउँदैछ, हामी प्रशासनलाई पनि यही भन्न चाहन्छौँ, हामी पनि यस्तै प्रकारले भने चाहिँ चुपचाप लागेर बस्नु सक्दैनौँ, हामीले बारम्बार हामी शान्ति शान्ति भन्दैछौँ, हामी प्रशासनमाथि विश्वासमाथि चाहिँ प्रशासनले चाँडोभन्दा चाँडो ती व्यक्तिहरूलाई पक्राउ गरेको हुनुपर्छ, अनि यहाँनिर जुन प्रशासनबाट लागेको सिसी क्यामेराहरू छ यहाँ वरिपरि जुन घटना घटेको सराउन्डिङ एरियामा आएर राम्रो प्रकारले छानबिन गरेर ती व्यक्तिलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गरेको हुनुपर्छ, हामी यही डिमान्ड गर्छौँ प्रशासनलाई, अनि यदि प्रशासनले कुनै प्रकारको यसमा कदम नउठाएको खण्डमा भोलिको दिनमा जुनै पनि यो विषयमाथि यो विषयवस्तुमाथि घटना घटे हामी गोर्खा जनमुक्ति मोर्चा त्यसमा हामी एकदम जिम्मेवार हुने छैनौँ र आजसम्म पनि त्यो व्यक्तिहरूले अझै घरमै बसेर एउटा प्रेस मिट गर्दै आफ्नो मैले यसो गरेको होइन त्यसो गरेको होइन भन्दैछ, यो कुरा चाहिँ मिडियामा आएर होइन, यो कुरा चाहिँ प्रशासनले ती व्यक्तिहरूलाई पक्राउ गरेर कहाँ हुन्छ कुन ठाउँमा लगेर कानुनी कारवाही उचित प्रकारले ती व्यक्ति निर्दोष छ या दोषी छ त्यो चाहिँ कानुनले गरेको हुनुपर्छ भने हामी यही डिमान्ड गर्न चाहन्छौँ, अनि टकभर समष्टि युवा मोर्चाको तर्फबाट म यही भन्न चाहन्छु, हामीले अहिलेसम्म सहेर बसिरहेको छौँ, अध्यक्ष महोदयको जुन आदेश छ है यहाँको पहाडको शान्ति भङ्ग नगर्नु भन्ने प्रकारको त्यो आदेशलाई हामी एकदम सिरोपर गरेर चलिरहेको छौँ, तर नाकदेखि पानी जब माथि आउँछ युवा मोर्चालाई पनि हातखुट्टा चलाउनु करै लाग्छ, म यही भन्न चाहन्छु, अनि अहिले बेलुकीसम्म चाँडोभन्दा चाँडो पुलिसले प्रशासनले यसमाथि कारवाही गरिदिने भनी हामी निवेदन गर्न चाहन्छौँ र जुन हिजोको घटना घट्यो त्यो घटना यहाँ मात्रै घटाइएको होइन भने प्रकाश हामीलाई अघि बिहान मात्र आयो, हिजो जिएलपीको फाउन्डेसन डे थियो,
जेएलपी को केही नारी मोर्चाहरु बजारमा फ्ल्याग ल्याएर गाडी पार गरिरहेको ठाउँमा पनि ती व्यक्तिहरुले गाडीको फ्ल्यागहरु निकालेर नराम्रो राम्रो व्यवहार गरे भन्ने कुराहरु हामीले त्यो खबर आएको छ र यो सबैमाथि प्रशासनले एकदम चाँडो भन्दा चाँडो कारबाही गरिदिने म यही निवेदन गर्दछु धन्यवाद जति पनि समय के भन्छ हाम्रो प्रेस मिडिया हेरेर बस्नु हुने सम्पूर्ण महानुभावहरुलाई दार्जिलिङ सहर समिति युवा मोर्चाको तर्फबाट गोर्खे अभियान साथै म सबित राई दार्जिलिङ सहर समिति युवा मोर्चाको अध्यक्ष हिजो जुन हाम्रो पार्टी कार्यालय अघि समाजको एउटा नराम्रोको तत्त्वहरूले जुन प्रकारको हाम्रो अध्यक्षमाथि हाम्रो पार्टीलाई धमिलाउने प्रयास गरेको थियो त्यसको हामी घोर खण्डन गर्न आज यस प्रेस मिडिया मार्फत तपाईँहरूको नजिक तपाईँको समूह आउने प्रयास गरेका छौँ हामी दार्जिलिङ सहर समिति युवा मोर्चा हिजोको काण्डलाई घोर विरोध गर्दै हामी के भन्न चाहन्छौँ भनेदेखिलाई हिजोको दिन जुन व्यक्तित्वहरू हाम्रो पार्टी कार्यालय अघि आएर मातेर हात हतियार लिए हाम्रो अध्यक्षलाई नराम्रो शब्द उपशब्दहरू प्रयोग गरेर उहाँको सम्मानलाई जुन धमिलाउने प्रयास गरेको छ उहाँहरू साथीहरूलाई हामी प्रश्न गर्न चाहन्छौँ साथीभाइ यो तिम्रो जीवन हो तिमी बाँच्नुपर्छ यहाँ त हामी देख्दैछौँ तिम्रो जीवन अरू पो बाँच्दैछ त तपाईँहरूलाई लाज लाग्नुपर्छ आफ्नो श्रीमती आफ्नो घरको आमा बाउले तिमीलाई प्रश्न गर्यो होला के गर्यो त्यो के गरेर आइस नानी तैँले भन्दाखेरि म त विमल गुरुङको अफिस अगाडि उसलाई मुख छाडेर आएको स्याब्यास भने तपाईँलाई लाज लाग्दैन तपाईँलाई आफ्नै हामी त हेर्नुहोस् तपाईँहरू विपक्षी भए पनि तपाईँहरूलाई अँगाल्ने तपाईँहरूलाई समेटेर एकसाथमा गोर्खाल्यान्डको लागि आफ्नो जातिको लागि अघि आउनुपर्छ भनेर समेट्ने सोच भएको युवाहरू पो त तर तपाईँहरूको यो हेर्नुहोस् त तपाईँहरूको सोचलाई तपाईँको विचारलाई तपाईँको यो आँटलाई दुष्प्रयोग गरेर तपाईँहरूलाई मताएर त्यहाँ गएर यो गर भनेर आफ्नो आफ्नो इच्छाले आफ्नो जिम्मेवारीले यो गरेको होइन तपाईँहरूले कति दिन अर्काको हातको खेलाउना भएर बस्नुहुन्छ तपाईँहरू तपाईँलाई लाज लाग्नुपर्छ दाजु आफ्नो साहसले आफ्नो हिम्मतले गर्नुहुन्छ भने आउनुहोस् न बसौँ टेबलमा बात मारौँ कसरी हामीले सरकारसित विरोध गरेर आफ्नो जन्मभूमिलाई एउटा मातृभूमिलाई सम्मान दिलाउनु त्यो शब्दहरू जन्माएर बात गर्ने बेलामा त तपाईँहरू एकाको खुट्टा तानातान गरेर आफ्नै अध्यक्षलाई हिजोको दिनमा तपाईँलाई जसले त्यो बोल्नुपर्छ तेरो अधिकारको लागि भनेर सिकायो उहाँलाई नै तपाईँले गाली गर्नुहुन्छ अर्को प्रश्न हामी प्रशासनलाई यहाँ तेर्साउन चाहन्छौँ त्यो के हो भनेदेखिलाई हेर्नुहोस् हामी प्रशासनको सम्मान गर्ने मान्छेहरू हो हिजोको दिनमा जे भयो त्यो एउटा आन्दोलनको दिन थियो त्यो रूपरेखा थियो तर आज आएर हामी जुन प्रशासनलाई सम्मान गरेर कार्य गरिरहेको छौँ त्यो समय पनि यो कुतत्वहरूले यो के भन्छ नराम्रो एउटा घटनाहरूको सिर्जना गर्न खोज्दाखेरि त्यहाँ प्रशासनले पनि हामीलाई कता न कता लाग्न थाल्यो अब चाहिँ प्रशासन तपाईँहरूको पनि त्यहाँनिर हात छ जस्तो लागेको छ हिजोको दिन त्यो साथीभाइ हात हतियार लिएर एकपल्ट होइन दुईपल्ट होइन धेरैचोटि त्यहाँ प्रशासन उपस्थित थिए कहीँ जग्गा त त्यो युवाहरूले त प्रशासनलाई हातधरि लगाइदिएको छ तरै पनि कतै कुनै पनि ठाउँमा प्रशासनले यो विषयमा एउटा उचित कारवाही गरेको हामीले देखेका छैनौँ हिजोको दिनको त्यो घटना पनि आज 24 घन्टा बित्न लागिसकेको छ अहिलेसम्म के प्रशासनले त्यो मान्छेलाई पक्राउ गरेको कुराहरू हामीले चाल पाउन सकेको छैनौँ त्यहाँ प्रशासन उपस्थित हुँदाहुँदा पनि त्यो कुतत्वहरूले कसरी हामी त प्रशासन त्यहाँ उभिएको छ भने त नराम्रो बोल्नु पनि डराउँछौँ डर भनेको त्यो प्रशासन देखेर होइन त्यो प्रशासनलाई त्यो खाकी वर्दीलाई हामीले इज्जत गरेको सम्मान गरेको सम्मान गर्नेको आज यहाँनिर भ्यालु छैन तर सम्मान नगर्नेको पछि पछि तपाईँहरूले सपोर्ट गरेको हो कि तपाईँहरूले उनीहरूलाई बढावा दिनु खोज्नु भएको हो कि के हो हामी त यहाँनिर अनियोलतामा परिसक्यौँ आजको दिनमा प्रशासनले यो कुरोहरूलाई रोकथाम गर्नु सक्दैन भनेदेखिलाई त हामी पनि त गोर्खाको छोराहरू हो हातमा बाहिर लगाएर बसेको छैनौँ भोलि दिनमा हामी पनि हात हतियार लिएर आँगनमा उर्ल्यो भने त आफ्नै मान्छे काटाकाट हुँदाखेरि त्यस समय तपाईँहरू रोकेर के गर्नुहुन्छ यो कुरोलाई तपाईँले बढावा दिन चाहनुहुन्न भन्ने प्रशासनलाई बिन्ती चढाउन चाहन्छु दार्जिलिङ सहर समिति युवा मोर्चाको तर्फबाट तपाईँहरूले एकनासी होइन एउटा समा आँखाको हेर्ने दृष्टिकोण चाहिँ तपाईँको एउटा जुन तपाईँहरूले कानुनलाई आफ्नो जीवनमा अँगाल्दाखेरि जुन तपाईँले कसम खानुभएको छ त्यो कसमलाई याद गरेर पनि तपाईँले उचित कारवाही गरिदिनुहुन्छ भन्ने हामी दार्जिलिङ सहर समितिको तर्फबाट विनम्र दुई हात जोडी निवेदन पनि जनाउँदछौँ र आउँदो दिनमा यस प्रकारको घटना यो कुनै पनि पार्टी कार्यालय अघि होस् चाहे कुनै पनि बजार बिचमा होस् हाम्रो चेलीबेटी सुरक्षित नभएको जस्तो अभाव हामीलाई भइरहेको छ यो विश्वास जुन प्रशासनले अहिले आफ्नो कोसिसले एउटा हामी जनता र प्रशासनको बिचमा जुन एउटा सम्बन्धलाई अटुट बनाउने तपाईँहरूले प्रयास गर्नुहुँदैछ भन्नेदेखिलाई यो विषयहरूलाई पनि गम्भीरतापूर्वक लिएर तपाईँले कारवाही गरिदिनुहुन्छ भन्ने हामी दार्जिलिङ सहर समितिबाट तपाईँहरूलाई विनम्र निवेदन गर्दछौँ तपाईँहरूलाई सबैलाई जय गोर्खा जय गोर्खाल्यान्ड